हामी चाहिँ बिनाको घरमा गयौँ है ल। अब इसाराले बोलाउनु पर्दैन, माया भए डोलाउनु पर्दैन, त्यसैले त बोलाउनु मन लाग्यो, माया नभए बोलाउनु के खाँचो। चियाबारीमा हो चियाबारीमा सधैँ उडिने बादललाई, सधैँ फुलिहिँड्ने फुलहरूलाई, कुन खुसी नौलो भए आज फैलियो मेरो चियाबारीमा। चियाबारीमा हो चियाबारीमा बिनाको घरभित्रै रहेछ है, यहाँनिर उसको घरभित्रै रहेछ। उसको यो के अरे ब्याडमिन्टन खेल्ने पनि घरभित्रै रहेछ है। यसको घरमा चटक्कै आएको यहाँनिर आज हामीले अघि पुग्या भनेर बोलाइसकेको छौँ। यहाँनिर गुराँस यहाँनिर रोपेकी छे, गुराँस त फुलिसकेर पनि झरिसकेछ ल। सेवारो यी हाम्रो मातृभूमि टी स्टेट, हाम्रो यी चिया बगानको मालिक नि यहाँ हुनुहुन्छ। चियाबारीमा हो चियाबारीमा सधैँ उडिहिँड्ने बादललाई, सधैँ फुलिहिँड्ने फुलहरूलाई, कुन खुसी आज नौलो भइदियो मेरो चियाबारीमा। चियाबारीमा हो चियाबारीमा। ल खुसी लाग्यो हामी चाहिँ एकदम विशेष गरेर चाहिँ यहाँ आउने एकदम होइन धोको थियो, आज आइपुग्यो। टी भई क्या हामी त कहाँ गयौँ मात्रै होइन, एकदम उद्योगी हामी एउटा असल एकदम सक्षम होइन नारी, एकदम उद्यमी होइन, एकदम हिम्मती साहसी नारी भनेको यिनी मेरी होइन, यिनी मेरी साथी हो। एकदम यिनी जस्तो उदाहरण लिनुपर्छ कि सबै। म पनि सक्दिनँ यो होइन। आज चाहिँ म झापाबाट नै के अरे भेट्नु आएको। यिनी चाहिँ साँच्चैको सम्मान, हामी नारीले सम्मान गर्नुपर्दा नारी दिवस गरेर त्यो के अरे ग्यादरिङ गरेर चोक चोकमा भेला भएर नाच्नुलाई नारी दिवस भनिँदैन। पक्का भनेको नारी दिवस भनेको नारी दिवस यस्तो महिलाहरूसँग मान्नुपर्छ क्या। उहाँहरूको होइन, उहाँहरूको जुन चाहिँ आत्मबल, उहाँहरूको जो परिश्रम होइन, यत्रो ठुलो चिया बगान एक्लै सम्हालेर बसेकी छे। अब म त जति नै त्यो गरे पनि होइन, यसलाई चाहिँ अब मायाको दिनु पनि होइन, यसो पसिना पुस्ने यो ल ल धन्यवाद मेरो साथीलाई। आज हामी बालेपनको मेरो साथीहरुसँग भेटेको छु। अब हामी जहिले आउँछौँ बाटो घाटो राम्रो बन्यो। बाटो नहुँदाखेरि पनि के अरे कुम्लो बोकेर आलु बोकिँदाखेरि आलु बोक्दाखेरि मटी तेल नुन होइन ल्याउनुको लागि, मसला ल्याउनुको लागि लेटाङ केराबारी जानु पर्थ्यो होइन। एकचोटि हामीले राम्रो देखेर फोटो खिचेको थियो कि कहाँ पो है तल नि। अनि लु तिमीहरूले त फोटो खिच्यो, अब तिमीहरूलाई त लु के अरे कहाँ पो लग्छ र मार्छ भने हामी त डरले मन अरे त राम्रो देखेर पछि कति ठुलो बनाएर राखेको थियो उस्तै अनि कति जानी अनजानी के गरियो नि हैन। सानोमा अब सबै पाहाडको फेरि एकै लासो के अरे पाहाडकी रानी जस्तो घर पनि एकदम वरिपरि देशमाया गुलाबको फुलै फुल यसभित्र अब चिया पनि आफ्नै छ हैन। अनि 5-6 जना उस्तै उस्तै देखेर तिनीहरु चाहिँ रहरेर यतापट्टि गुलाबको फुलहरु किसिमहरु खरा के यस्तो छ। त्यसरी हामी के रे गरी हिँडेको त जंगल भित्र खुसी। अहिले जे हामी अलि छिटो जंगल छ क्या भित्र भने यतिखेर जन्मिनु पर्थ्यो नि है। यतिखेर जन्मि अलि छिटो जन्मिनु हैन, अलि छिटो जन्मिनु तर एउटा कुरा छिटो जन्मेर सबै कुराको अनुभव चाहिँ पायौं क्या हामीले। हो नि ल धन्यवाद मेरो साथीहरुलाई। ल यहाँनेरि यस्तो बनकी पहाडकी रानी भने जस्तै साँच्चै नै यो बिना खजुम लिम्बूको यहाँ चिया हैन
टी स्टेटमा चाहिँ साँच्चै नै सुन्दर होइन, साँच्चै नै फुलले सजिएको छ, साँच्चै नै राम्रो छ है। ल हामी अब आज चाहिँ सामूहिक अब हाम्रो दिदीहरूसँग होइन, हाम्रो युङसाङ चेलीहरूसँग चाहिँ अब यसरी भेट भएको छौँ। ल अब यहाँनिर अब यहाँ चियामै आएपछि अब यो ग्रिन टी खाइयो होइन। यहाँनिर पहाडकी रानीले यहाँनिर दिँदैछ। दिदी के भयो अरे यो, के गर्नु अरे, के गर्नु त यो चौटा तारेर पठाउनु, केले निकाल्नु, चम्चीले। अनि यो ग्रिन टी पो त, ग्रिन टी यसरी खानुपर्छ त, खानु त चोक्टामै खानु। अब यो त साह्रै राम्रो नि, प्रेसर हाईको होइन, यो खानुपर्छ। त्यो निकाल्नु हुँदैन नि चम्चीले फेरि। हाम्रो यो अब अर्ग्यानिक मकै भटमास आयो। अब यहाँको यो विशेषता के हो, यहाँ मातृभूमि टी स्टेटको विशेषता यी ग्रिन टी सबैलाई यसरी यो मकै भटमासी हाम्रो पुरानै खाजा अनि ग्रिन टी यहाँनिर चाहिँ हरेक कुराहरू नयाँ चिजहरू यही उत्पादन भएको चिज नै। अनि यहाँनिर के अरे राति सुत्नुलाई पनि व्यवस्था छ, एकदमै के सुविधा छ? राति सुत्नेलाई पनि व्यवस्था छ, अर्ग्यानिक खानेकुरा खाने होइन। अनि हामी चाहिँ के गर्छौँ भन्दा लोकल कुखुरा जोखेर के अरे पैसा लिन्छौँ अनि बनाइदिन्छौँ, मेड चार्ज लिने हो। अनि बस्ने चाहिँ अब सादा खानाको 200 अनि बाँसको चाहिँ 300 गरेर चाहिँ हामी यहाँनिर राख्छौँ। र अरू त्यो मासु खानु पर्यो भने चाहिँ अर्डर गर्नु पर्यो, लोकल गर्नु पर्यो। अनि अरू के अरे यहाँनिर नयाँ लोकल उत्पादन चाहिँ अब गुराँसको वाइनहरू छ, किवीको वाइन, त्यस्तै या के अरे लोकल उत्पादनहरू त्यसै नै खुवाउँछौँ। यहाँनिर चाहिँ नि, यहाँनिर मातृभूमि टी स्टेट, यहाँनिर होमस्टेहरू पनि छ, एकदम बस्नुको चाहिँ एकदम राम्रो व्यवस्था छ, एकदम एकान्तै जङ्गलभित्र छ। यी जङ्गल बिचमा छ है। सुरु गरेको के अरे अनि पर कागती रोपेको छु होइन। यो गेस्ट रुम पनि चटक्कै मिलेको छ होइन, राम्रोहरू छ गेस्ट रुमहरू पनि। अब यहाँनिर यहाँबाट हेर्नु न, सट्टै उघार्दाखेरि जङ्गल देखिने, हेर्नु त कति आनन्द होला। चट्टै यता उघारेर हेर्दाखेरि होइन, कति आनन्द, जङ्गल, चियाबारी होइन। यहाँनिर विभिन्न जातका फलफुल भनौँ होइन, यो केहरू पाइन्छ है। हेर्नुहोस् एकदम राम्रो छ होइन। यहाँनिर आनन्दै नि, यहाँनिर सामूहिक यो रुमहरू छ, सामूहिक रुम पनि छ, एकदम राम्रो। ल हेर्नुहोस्, फ्याक्ट्रीमा हामी जाँदैछौँ अब। ए वासिङ मेसिन हो, अफिस रुम यहाँ ठिकै छ। ए बुहारी गयौँ है हामी, ल गयौँ अब आउँछौँ। अब चाहिँ अब यो बिना साथीकोबाट चाहिँ हामी अब फेरि फर्क्यौँ। सबै यो चाहिँ मेरो साथीलाई मायाको चिनो। थ्याङ्क यू। रातो दिनु पर्ने मायाको चिनो। ल